टिकट चेकिङ गर्छ होइन, त्यहाँ पनि हुनु सक्छ होला। सोध्नुहोस् त कसको छ यो वाटर गाडी, बोलाउनुहोस् यहाँनिर कभर गर्नुहोस्। यहाँनिर पार्किङ छ होइन, बाटोमा चाहिँ एउटा पनि गाडी हुन्छ ल। मान्छेहरू आउँछ तपाईँको रेस्टुरेन्टमा खानु आउँछ, रोक्छ मान्छेहरू, उत्रिन्छ गाडी, जान्छ सिधा पिजी हस्पिटलको सिधा। यहाँ चाहिँ यो अगाडि चाहिँ हुँदै हुँदैन, यो होटलले हुन्छ। पार्किङ छ त अन्त पार्किङभित्र हाल्यो भने हुन्छ त, अहिले त्यो विषयमा हुँदैन त। सिङ्गल लाइनमा राखेको राखेर घरभित्र पसेर के गर्छ भगवान् जाने। अब त्यो तपाईँको आधी घन्टा एक घन्टामा अब कस्तो डर लाग्दो जाम हुन्छ। हाम्रो भन्ने चाहिँ के हो, तपाईँको ट्राफिक जाम त हो मेन समस्या त होइन, त्यो सल्भ भयो भने तपाईँहरूलाई चाहिँ के त छैन होइन, तपाईँहरूलाई पनि के छ होइन, त्यसकै प्रोसेसमा नै त्यसमा मतलब एउटा लाइन चाहिँ ट्राफिक राखेर है गाडी सिधा लाइन राखेर दुईवटा गाडी चल्नु सक्ने भन्ने भइहाल्छ भन्ने कुरो नै हुन्छ है। तपाईँहरूको पनि समस्याहरू जो मान्छेहरूको गाडीहरू छ उनीहरूले मतलब नहटाएर चाहिँ है, दुइटा गाडी चाहिँ ओहोरदोहोर चाहिँ गर्नु सकोस्। एक लाइनमा हुँदैन नि त अन्त, त्यस्तो खालको मान्छेहरूले गर्दैन नि त। त्यो चाहिँ ड्राइभर गाडीको पछाडि पछाडि अब गाडी पछाडि नै एक एकजना फोर्सहरू दिनु दिन सक्ने खालको समस्या छ। अब एउटा सिङ्गल लाइन के हो अरे, त्यहाँबाट एउटा गाडी अब आउँदैछ आउजाउ हुँदैछ, त्यही मान्छेले फेरि गाडी राखिदियो भने आउनु जाने एकजनालाई गाडी राखिदियो भने पछाडिको त हट्यो। जस्तो कि त्यहाँ तिनवटा गाडी ज्यादा छिर्नै सक्दैन, त्यहाँ त पार्किङ गर्नु पुरा, तर यहाँ त यसो हेर्दाखेरि त यो बाटो राखेर यसो ठाउँतिर चाहिँ हाम्रो जाम भएको बेलामा चाहिँ हामीले चाहिँ त्यो गाडीहरूलाई चाहिँ यता राख यो साइड लगायो अरे, हामीले चाहिँ त्यो बाटो खोल्नु सक्छौँ एकदम तपाईँ पार्किङमा राख्नु नभए भने यो बाटो चाहिँ लुक्क एरिया छ त्यो छोडेर पार्किङ राख्नु हुन्छ। पार्किङ कहाँ राख्ने अब, पार्किङ बनाएको छ पुरा काठ जोडाएको त्यहाँ त्यहाँ त अब त्यहाँ फेरि प्राइभेटको त्यो ट्याक्सी आफ्नो हेलो यो गाडी किन्नुको टाइममा ग्यारेज देखाउनु भएन तपाईँ? अब त्यति बेला त हाम्रो टाइममा थियो सर, अब यो दस गाडी यो गाडी आजदेखि पार्किङ हुँदैन यो गाडीको नम्बर नोट गर। हिजो हामीले जुन चाहिँ 2011 सालको नोटिफिकेसन जुन चाहिँ डिएम अफिसबाट इस्यु भएको थियो त्यो जुन चाहिँ सर्कुलेट भएको थियो र त्यसको आधारमा हामीले जति हेभी भेहिकल सबै हेभी भेहिकललाई हामीले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ हामीले त्यो हेभी भेहिकल रेस्ट्रिक्टेड जोन दार्जिलिङ टाउनमा हामीले त्यो सुरु गरेको थियौँ र त्यसमा हिजो हामीले कतिवटा यो स्टुडेन्ट लिएर आएको आर्मीको ठुलो ठुलो त्यो रिटर्न भेहिकलहरू हामीले यहाँबाटै रिटर्न गर्थ्यौँ लेबुङ लेबुङ साइडको र आज चाहिँ उहाँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभयो। यो हाम्रो जुन चाहिँ नो एन्ट्री नो हेभी भेहिकल एन्ट्री जुन चाहिँ हामी जुन गरेको छौँ दार्जिलिङ टाउनलाई यसको रेस्पोन्स चाहिँ राम्रो उहाँहरूले के दिनुभयो भने आज एउटा माज्दा गाडी एउटा होइन दुई तिनवटा माज्दा गाडीमा उहाँले स्टुडेन्ट पठाउनु भयो सानो छुट्टी परेको राम्रो पनि लाग्यो र यसको लागि म हाम्रो आर्मी डेपुटी सुपिरियर अफिसरहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई यो हाम्रो नयाँ इम्प्लिमेन्टमा जसले हेल्प गर्नुपर्छ उहाँहरूलाई लट अफ थ्याङ्क्स भन्छु किनभने उहाँहरूले हाम्रो दार्जिलिङको भविष्यलाई बुझेर सोचेर नै यो कदम उठाइदिनु भएको छ र उहाँहरूकोबाट हाम्रो धेरैजना अब व्यक्तिहरूले धेरैजना हाम्रो दार्जिलिङको जनताले भनौँ है सबैले यो यहाँबाट चाहिँ एउटा शिक्षा लिनुपर्छ कि आर्मी जस्तै एउटा संस्थाले चाहिँ हाम्रो यो दार्जिलिङको भविष्य बुझेर आज उहाँहरूले जुन चाहिँ पहल गर्नुभयो नयाँ
र यहाँबाट उहाँहरूले चाहिँ यो हाम्रो दार्जिलिङको कतिजना जनताहरूले चाहिँ यो शिक्षा लिनुपर्छ कि दार्जिलिङलाई चाहिँ हामीले यो गर्दा चाहिँ साँच्चै नै भनौँ भने अब हेभी भेहिकल बेसी आउँदाखेरि चाहिँ दार्जिलिङलाई एकदमै जामको समस्या भएको हामीले पाउँछौँ. यो आउने सिजनको लागि हामीले यो अहिलेदेखि नै हामीले रेस्ट्रिक्सन गरेर आउने सिजनलाई चाहिँ हामीले एकदम फ्री फ्लो ट्राफिक बनाउनेछौँ. टाइगर हिलमा दिनदिनै राम्रो राम्रो रिजल्ट हुँदैछ. फर्स्टमा खालि 24 गाडीले मात्रै टोकन काटेको थियो, सेकेन्डमा 56 भयो, आज थर्ड डेमा 113 ले गर्दाखेरि 103 भेहिकल चाहिँ आज गाडी चाहिँ टाइगर हिल पस्यो र दुईवटा चाहिँ हामीले रिटर्न गरिदिउँ जसकोमा चाहिँ कुपन थिएन. यो कुपन फ्री एकदमै फ्री छ, उहाँहरू जो पनि आएर यो कुपन लिएर जान सक्नुहुनेछ. र कतिजनाले अफवाह फैलाउँदैछ कि कुपनको कालो बजारी हुन्छ, त्यो हुन्छ त्यो हुन्छ. हामी त गाडीको नम्बर लेख्छौँ, त्यसमा ड्राइभरको नाम, ड्राइभरले सही गरेको हुन्छ, ड्राइभरको लाइसेन्स नम्बर लेख्छौँ. त्यो सबै हुँदा हुँदा पनि यो त कालो बजारी हुने त कुरा आउँदैन. र सबै ड्राइभर दाजुभाइलाई अनुरोध गर्छु कि तपाईँहरू यहाँ ट्राफिक अफिसमा आएर जतिसक्दो यहाँबाट तपाईँहरूले कुपन लिन सक्नुहुनेछ. बतासेको चाहिँ कस्तो भने हामीले बतासेको हाम्रो उहाँ जो अथोरिटी जो हुनुहुन्छ उहाँहरूलाई त पहिल्यै एउटा चिठी हामीले पहिल्यै पठाइसकेको छौँ चिठी. र त्यो चिठीको आधारमा चाहिँ हामीले भनेको छौँ बतासेमा यत्रो टुरिस्ट स्पट हो, सबभन्दा बेसी टुरिस्ट आउने बतासे पनि एउटा जग्गा हो र त्यहाँ चाहिँ एउटा पार्किङको व्यवस्था भयो भने चाहिँ राम्रो हुन्छ र पार्किङको व्यवस्था गरिदिनुहोस् एउटा भनेर उहाँहरूलाई हामीले चिठी पठाएको थियौँ र त्यसको राम्रो रेस्पोन्स चाहिँ उहाँहरूले दिनुभएको जस्तो लागेन मलाई. हाम्रो पुलिस प्रशासनको तर्फबाट जति कोसिस गरेर पनि भएन. र अहिले चाहिँ हामीले के सुरु गरेको छौँ भने बतासेलाई बिहान बिहानै खोलिन् जुन चाहिँ बतासे बिहानै खोलिन्थ्यो र त्यो अब चाहिँ 10 खोलिन् त्यो खोलिदिए जाओस् भनेर त्यो पनि हामीले गरेको थियौँ. त्यो पनि उहाँहरूले त्यति साह्रो रेस्पोन्स दिनु भएन. र अहिले चाहिँ हामीले के गर्न थालेको छौँ भने जति पनि टाइगर हिल जाने गाडीलाई वान वे माथिबाट जस्तो टाइगर हिलबाट जति पनि गाडी आउँछ सबै हामीले गान्धी रोड भएर हामीले यता पठाउँदैछौँ. र अब उपरान्त फेरि हामी के अर्को कुरा गर्दैछौँ भने बतासेको त्यो नेसनल हाइवेको साइडमा जति पनि गाडीहरू रोक्छ हामी एक गाडी रोक्नु दिने छैनौँ त्यहाँनिर बतासेको अगाडिपट्टि यता नेसनल हाइवे र तल टिबी हस्पिटलको छेउ र अलिक माथिल्लोपट्टि जुन चाहिँ ठुल्ठुलो जग्गा छ हामीले त्यहाँ मात्रै हामी गाडी रोकेर त्यहाँबाट टुरिस्टहरू त्यहाँबाट हिँडेर पैदल गएर बतासेको आनन्द लिन सक्छौँ.